हेलो एभ्रिवान, दिस इज दीप्ता श्रेष्ठ। वेलकम ब्याक टु माई च्यानल। र यो चाहिँ मेरो फर्स्ट भ्लग हो र फर्स्ट भ्लगमा मैले चाहिँ मुकबाङ लिएर आएको छु विथ माई बेस्टी। र अब हामी सुरु गर्छौँ भिडियो सुरु हुन अगाडि र मेरो साथीलाई बोलाउँछु म। यससँग भएको छ मेरो साथी र आज चाहिँ हामी के को मुकबाङ लिएर आएको छु भनिदेऊ। चटपटे र पानीपुरी। र यो चाहिँ मेरो फर्स्ट भ्लग हो। साथी र केही भनिदेऊ। खानुपर्छ। टेस्ट गरौँ। फर्स्ट बाइट। फर्स्ट पानीपुरी। मिठै भएछ। अब के भन्ने साइलेन्ट भएको त हुँदैन त। भन्न त के हजुर त्यो हाम्रो फर्स्ट भ्लग हो र हामीले फर्स्ट भ्लग मुकबाङ लिएर आएको छौँ। केही कन्टेन्ट थिएन, अलिकति आफ्नो सोक जस्तो भएर हामीले भिडियो बनाएको। र अब भिडियो बनाउँदा तपाईँले धेरै साथ सपोर्ट गरिदिनु होला। अनि त्यस पछाडि भिडियोमा केही कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो के भयो सबै कुरा है। फर्स्ट भ्लग हो, प्लस के बोल्न नि आउँदैन। के बोल्नु भइरहेछ। पानीपुरी चाहिँ म खान्छु। अर्कोचोटिदेखि राम्रो भिडियो बनाउँछौँ भन्ने आशा गर्दै अर्कोचोटि नेक्स्ट भ्लग राम्रो हुन्छ, हेरिदिनु होला। अझ घाम लागेर गरम भइरहेछ। साथी तिमी केही बोल गरिराखेर म चाहिँ एकदम कम बोल्छु। त्यो चाहिँ भोलि पर्सि थाहा पाउनु त कम बोल्नुहुन्छ कि कस्तो हो भन्ने। मलाई के बोले भाइ? के बोले? अलिक म इन्ट्रोभर्ट हो कि म उसलाई चाहिँ त्यस्तो भन्न सक्दैन है। तर यहाँ चाहिँ ठ्याक्क अपोजिट भइरहेछ है। किनकि म खाँदैछु नि त, खाएको बेला बोल्छु। पानी ल्याउनै बिर्सेछ। कति स्पाइसी छ कि पिरो भएर हामी चाहिँ पानी ल्याउनै बिर्सेछौँ क्या, त्यही भएर पानी लिनु राखिरहेको छ क्या। पानी लिएर म आइसकेँ। पिरो पानी खानु इज गुड फर आवर हेल्थ, बट दिस इज खानु त नट गुड, त्यही पनि खानुपर्छ। चटपटे मेड बाई मी। हल्ला गर्यो यसो गर्न। चटपटे मेड बाई मी बनाएको मैले हो, मुसेको चाहिँ उसले हो क्या, त्यही भएर हो क्या। तपाईँहरूले थाहा पाइसक्नुभयो होला कतिसम्मको। त्यस्तो होइन, बनाउनु त मैले बनाएकै हो कि। मैले चस्मा लिएको द्वारा म त सक्दिनँ होला। स्पाइसी ह्यापनिङ। खाँदैछु। पिरो छ कसरी नखान। के भन्नु, हामीले के बोल्नै आएन त हौ। यस्तो नै हुन्छ भ्लग गर्ने मान्छे। म सिकाउँदैछु बोल्नलाई। यदि हामीले भिडियो पोस्ट गऱ्यौँ भने तपाईँले कमेन्टमा लेखिदिनु होला नेक्स्ट भिडियो के बनाउनु भनेर। हामीसँग केही कन्टेन्ट छैन अहिले। प्योर युट्युबर हुनुपर्छ कन्टेन्ट हुनलाई। बिग पानीपुरी।
अब अहिले त झन् नै फोन लडाइदियो त साथीहरू। पसिना छुटिसक्यो। चाय पिएर चाहिँ छैन है। 2,000 years later. गाइस यति साह्रो नि पिरो चाहिँ छैन है। म पिरो खान नि त। गाइस यतिको खानुपर्ने चाहिँ हुन्छ है पिरो भए पनि। अब गिभ अप गरिदिनुपर्छ होला। यस्तो गर्नु पनि सकिन आँटेको छ। सब्जी मसला खायो 5 रुपियाँ। खानपछि 1 2 3 4 5 6 वटा। सरी। No, God, please! Stupid person. हेलो गाइस एकदम पिरो छ। मेरो यो पार्टीको पिल्सिसक्यो यो पानीपुरीले। सबै हामीले खाइसक्यौँ। द्याट्स इट। के भन्नु अब भिडियो चाहिँ हामी यहीँ एन्ड गरिदिन्छौँ। हामीलाई के भन्नु नि आएन। थ्याङ्क यू फर वाचिङ भनेर भनिदेऊ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यति नै थियो आजको ब्लग। अब अर्कोचोटिदेखि राम्रो ल्याउने कोसिस गर्छौँ। राम्रो लाग्योमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ। बाई बाई।